प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपाल पक्षधरहरू प्रतिक्रियावादी शक्तिको मतियार भएर निलज्जतापूर्वक कम्युनिस्ट आन्दोलनको विरुद्धमा लागेको बताएका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा स्वर्गीय बुद्धिबहादुर रायमाझीद्वारा लिखित पुस्तक पञ्चायती जेलमा 13 वर्ष विमोचनमा बोल्दै प्रधानमन्त्री ओलीले माधव नेपाल पक्षधरलाई लक्षित गर्दै नेपालमा फिजिएको उज्यालो निभाउने प्रतिक्रियावादी शक्तिहरूको मतियार भएर निलज्जता पूर्व कम्युनिस्ट आन्दोलनका विरुद्धमा लागेको बताएका हुन्। उनले कम्युनिस्ट आन्दोलनका विरुद्ध इतिहासमा कहीँ नदेखिएको अनुशासनहीनता र अराजकता देखिएको बताए। नागरिकहरूले भोगेका, जनताले भोगेका र जनताका अगुवाहरूले भोगेका पीडाहरू, ती पीडाले पारेका अवसरहरू, तिनले बनाएका घाउका अनेक डोबहरू र अनेक बलिदानका गाथाहरू, तिनीहरूप्रति अनादर गर्दै, तिनीहरूप्रति अत्यन्तै अपमान गर्दै आज पनि हामी देख्न सक्छौँ। आन्दोलनका विरुद्ध इतिहासमा कहीँ नदेखिएको अत्यन्तै भद्दा, नग्न, विभत्स, कुरूपताको पनि हद विभत्स, अनुशासनहीनताको, अराजकताको र विपक्षीसँग मिलेर, विरोधीहरूसँग मिलेर नेपालकोमा छरिएको, नेपालभरि फिजिएको उज्यालोलाई निभाउने देशी विदेशी जनविरोधी प्रतिक्रियावादी शक्तिहरू जुन छन्, तिनीहरूको मतियार भएर, तिनीहरूको सेवक भएर निर्लज्जतापूर्वक अहिले पनि आन्दोलनका विरुद्धमा लाग्ने तत्त्वहरू देखिएका छन्। प्रधानमन्त्री ओलीले प्रतिकूल अन्तर्राष्ट्रिय परिस्थितिका बीच उचाइमा पुर्याइएको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने प्रयास स्वरूप पार्टी फुटाइएको आरोप पनि लगाए। अदालतको फैसला अगावै पार्टी फुटाएर पार्टी फुटको दोष अदालतलाई लगाइएको उनले बताए। नेता पतित भएर बिकेपछि आन्दोलनलाई सिद्ध्याउन उद्धत्त हुने पनि उनको भनाइ छ। आज नेपालको यति माथि पुर्याइएको, यस्तो प्रतिकूल अन्तर्राष्ट्रिय परिस्थितिमा यति माथि पुर्याइएको आन्दोलन, लगभग दुई तिहाईको स्थितिमा पुर्याइएको, एकीकृत बनाइएको आन्दोलन, त्यसलाई ध्वस्त पार्ने प्रयास भइरहेको छ। त्यसलाई फुटाइयो, अदालतलाई अब्जस लगाइयो, अदालतको फैसलाभन्दा अगाडि पार्टी फुटाइसकेका थियो तर अदालतलाई अब्जस लगाइयो। अदालतले अर्काका नाममा दर्ता गरेको हुनाले दर्ता खारिज भयो, 15 दिनभित्र अर्को नाममा दर्ता गर्न आऊ भनेको थियो, पार्टी फुटाएको थिएन। अर्को नाममा दर्ता गर्न नगएर अनि दर्ता गर्न गर्ने कुरा सुन्नै नमानेर अहङ्कारमा कुदेर आन्दोलनलाई ध्वस्त पारिदिन्छु, समाप्त पारिदिन्छु, कब्जा गरिदिन्छु भन्दै प्रतिक्रियावादी शक्तिहरूका पाउमा आन्दोलनलाई चढाउने, त्यसको लक्षण त हामीले हिजो मात्रै पनि देख्यौँ। जुन दलसँग प्रतिस्पर्धा गरियो त्यही दलको, आफ्नो दलको सरकार गिराएर जोसँग प्रतिस्पर्धा गरियो र गर्नु छ फेरि पनि उही दलको नेतालाई प्रधानमन्त्री बनाएर अनुशासन तोडेर पार्टी निर्णय गरिरहनु पर्दैन त्यस्ता कुरामा, यसै पनि यो बुझेको कुरा हो। उनले नेपाली कङ्ग्रेसले शनिबार निकालेको प्रेस विज्ञप्तिमा राष्ट्रपतिलाई तिमी भन्ने शब्द प्रयोग गरेको भन्दै असन्तुष्टि जनाए। नेपाली कङ्ग्रेसको सभापतिको स्तरबाट त्यस्तो भाषा देखेपछि गणतन्त्रलाई खुइलाउने अभियानको गहिराइ कति छ भन्ने स्पष्ट भएको प्रधानमन्त्री ओलीले बताए। जसले
लोकतन्त्र मान्दैन उनीहरू, लोकतान्त्रिक आचरण र अभ्यास मान्दैनन् उनीहरू, लोकतन्त्रका हिमायती भएर मयूरका प्वाख जडेर मयूर भएको नकल गर्दै स्वाङ पार्दै आदर्शहीन अरूले आदर्शका नकली कुरा गर्दै देशलाई अराजकता असभ्यतातिर लान खोजिरहेका छन्। भाषाको हिसाबले गाली गलौज तथा न औपचारिक भाषामा मैले आज प्रमुख प्रतिपक्षी दलका नेता नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीको औपचारिक वक्तव्य हेरे, राष्ट्रपतिलाई तपाईँसम्म भन्ने सभ्यता नेपाली कङ्ग्रेसमा रहेन। सभापतिको तहबाट राष्ट्रपतिको सम्बन्धमा बोलिएको भाषा तिमी उनी यसो गरिन् यस्तो भाषा बोलिएको छ, अथवा सामन्तवाद प्रतिको दलाली त्यस ठाउँमा एउटा कुलीन घरानिया जन्मसिद्ध श्रेष्ठताको पाखण्डी सिद्धान्तको आधारमा आएको कुनै नालायक पात्र राजा नामको कोही हुन्थ्यो भने कस्तो कस्तो भाषा बोलेर नेउरिएर गुडल्किएर हात मुसारेर के भाषा बोल्थे यिनै मान्छेहरू, आज जनताका छोराछोरी सम्मानित पदमा पुगे भने त्यो सम्मान गर्नु हुँदैन भन्ने ठान्छ, तपाईँ पनि भन्नु हुँदैन राष्ट्र प्रमुखलाई भन्ने ठान्छ। प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विगत 15 वर्षदेखि मानिसहरूलाई गम्भीर प्रकारका आरोपहरू लगाइरहेको पनि बताए। दाहालले असभ्यताको र संस्कारहीनताको पराकाष्ठ देखाएको उनको आरोप छ। तर अहिले पोलिटिकल्ली हेर्ने हो भने पुष्पकमल दाहालले मानिसहरूलाई बोलेका वचन लगाएका आरोप यी करिब करिब 63 सालदेखि यी 15 वर्षका आरोप गाली गलौजका भाषाहरू हेर्ने हो भने यति गम्भीर आरोपहरू लगाएको छ मान्छेहरूलाई, असभ्यताको पराकाष्ठ देखिन्छ त्यहाँ, संस्कारहीनताको पराकाष्ठ देखिन्छ त्यहाँ। अब अहिलेको राजनीति त नेपाली काङ्ग्रेसले पनि कसलाई गुरु मान्या हो, कसलाई गुरु थाप्या हो मलाई अचम्म लाग्छ। अरू नेताहरूले कसलाई गुरु थापेको हो, संस्कारहीनता असभ्यता यस्ता कुराहरूतर्फ समाजलाई धकेल्न खोजिएको छ बलजफ्ती। प्रधानमन्त्री ओलीले नेपाली समाजलाई संस्कारयुक्त समाज बनाउनु पर्नेमा जोड दिए। पुस्तकको विमोचन गर्दै उनले आफ्नो जेल जीवनको स्मरण समेत गरेका थिए।